इलाम दुई को उपनिर्वाचनले यति बेला धेरैको ध्यान तानेको छ। सरकारमा रहेका दलहरूमध्ये नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना तर्फबाट उम्मेदवारहरूको टुङ्गो मात्रै लगाएका छैनन्, उनीहरूले चुनावी प्रचार प्रसार नै सुरु गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार उम्मेदवारी घोषणा सभा सम्पन्न गर्यो र त्यो सभामा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलाममा परिवर्तनको घन्टी बजिसकेको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति लगायतका अन्य नेताहरूले अब इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर उहाँले दावी गरिरहँदा, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने इलाममा आफूले कोही पनि त्यस्तो प्रतिस्पर्धी नदेखेको, नेकपा एमालेसँग जसले प्रतिस्पर्धा गर्न सक्छ त्यस्तो प्रतिस्पर्धी नदेखेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसो भन्दै उहाँले के पनि विश्वास व्यक्त गर्नुभएको छ भने इलाम दुईको उपनिर्वाचनमा अब माओवादी केन्द्रले अन्तिम समयमा आएर हामीहरूलाई साथ दिन्छ, त्यो भएर हामीले यसअगाडि जति मत प्राप्त गरेका थियौँ त्योभन्दा धेरै मत प्राप्त गर्छौँ भनेर उहाँले दावी गर्नुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने इलाम दुईको उपनिर्वाचनमा पनि आफूहरूले चितवन र तनहुँमा प्राप्त गरे जस्तै फराकिलो मतान्तर प्राप्त गरेर जित्ने उहाँहरूले दावी गर्नुभएको छ। उहाँहरूका आफ्नै दावी छन्। अब यता सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र भने इलाम दुईको उपनिर्वाचनको मिति नजिकिँदै गर्दा अनिर्णित अवस्थाबाट गुज्रिरहेको स्थिति छ। आफूसँगै सरकारमा रहेका सहयात्री दलहरूले उम्मेदवारको टुङ्गो नै लगाएर चुनावी प्रचार प्रसारमा समेत जुटिसक्दा माओवादी केन्द्रले भने अहिलेसम्म उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। एक हिसाबले भन्ने हो भने माओवादी केन्द्र जसरी अनिर्णित अवस्थामा छ, उसको यो अनिर्णयले गर्दाखेरि एकातिर नेकपा एमालेलाई आशा जागृत भइरहेको छ, उसले आफूलाई सहयोग गर्छ कि भन्ने आशा, अनि अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई माओवादी केन्द्रले यो चुनावमा सहयोग गर्छ भन्ने आशा त देखिएको छैन। तर माओवादी केन्द्रले अलग्गै उम्मेदवारी घोषणा गरिदिएको भएदेखि आफूहरूका लागि लाभदायक हुन्थ्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सोचिरहेको स्थिति छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै भनेको छ कि हामी कोही कसैसँग पनि गठबन्धन गर्दैनौँ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी केन्द्रसँग या अन्य दलहरूसँग गठबन्धन गर्ने सम्भावना देखिँदैन, चुनावी गठबन्धन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कामना चाहना चाहिँ के चाहिँ यति बेला देखिन्छ भने माओवादी केन्द्रले अलग्गै उम्मेदवारी घोषणा गरेर चुनावी मैदानमा उत्रियो भनेदेखि त्यसले आफूलाई फाइदा पुग्न सक्छ। किनकि माओवादी केन्द्रले यदि नेकपा एमालेलाई सहयोग गर्यो भने नेकपा एमालेको मत बढ्न सक्छ र राष्ट्रिय स्वतन्त्र पार्टी पछि पर्न सक्छ। यस्तो खालको सोचाइ राष्ट्रिय स्वतन्त्र पार्टीको छ। माओवादी केन्द्र चाहिँ किन अनिर्णित अवस्थामा रहिरहेको होला त? आजको यो भिडियोमा हामी माओवादी केन्द्रको बाध्यताका विषयमा केही चर्चा गर्दैछौँ। सबैभन्दा पहिला त गएको वर्ष गत वर्ष मङ्सिर 4 भएको निर्वाचनमा माओवादी केन्द्रले कति मत प्राप्त गरेको थियो समानुपातिकतर्फ भन्ने विषय उल्लेख गरौँ। त्यति बेला माओवादी केन्द्रले नेपाली काङ्ग्रेसका उम्मेदवारलाई सघाएको थियो। मङ्सिर 4 निर्वाचनमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायतका दलहरूको गठबन्धन थियो। त्यो भएर माओवादी केन्द्रले इलाम 2 नेपाली काङ्ग्रेसका लागि छोडिदिएको थियो, नेपाली काङ्ग्रेसलाई उसले सघाएको थियो। प्रत्यक्षतर्फ माओवादी केन्द्रका उम्मेदवार थिएनन् त्यहाँ। तर समानुपातिकतर्फ भने माओवादी केन्द्रले इलाम 2 5,153 मत प्राप्त गरेको थियो। समानुपातिकतर्फ माओवादी केन्द्र त्यो ठाउँमा तेस्रो दलका रूपमा देखिएको थियो र माओवादी केन्द्र लाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले 4,668 मत प्राप्त गरेको थियो भने इलाम 2 निर्वाचनमा
जो मङ्सिर 4 मा भएको निर्वाचन थियो त्यो निर्वाचनमा समानुपातिक तर्फ नेकपा एमाले सबैभन्दा अगाडि देखिएको थियो उसले 26,562 मत प्राप्त गरेको थियो भने एमालेलाई नेपाली काङ्ग्रेसले पछ्याएको थियो नेपाली काङ्ग्रेसले 22,333 मत प्राप्त गरेको थियो नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको समानुपातिक तर्फको मत भन्दा माओवादी केन्द्रले प्राप्त गरेको मत निकै थोरै थियो झन्नै झन्नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मतकै हाराहारीमा थियो माओवादी केन्द्रले प्राप्त गरेको समानुपातिक तर्फको मत माओवादी केन्द्रले 5,153 मत जो समानुपातिक तर्फ गएको वर्ष मङ्सिर 4 जुन प्राप्त गरेको थियो त्यो मत त्यति ठुलो मत होइन यतिकै मतका भरमा माओवादी केन्द्रले इलाम 2 उपनिर्वाचनमा उम्मेदवार घोषणा गरे पनि जित्न सक्दैन उसले निकै मेहनत गर्नुपर्छ र मत बढाउनुपर्छ चुनाव जित्नका लागि एक त यति बेला माओवादीको बाध्यताको कुरा गर्दा उसले त्यति बेला आफूले त्यो क्षेत्रमा प्राप्त गरेको समानुपातिक मतलाई हेरिरहेको छ र त्यसका आधारमा उसले विश्लेषण गरिरहेको छ कि कतै त्यहाँ उम्मेदवारी घोषणा गर्नु मात्रै औपचारिकताका लागि त हुने होइन भन्ने उसको यो खालको बुझाइरहेको छ त्यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको जुन मत छ गएको वर्ष मङ्सिर 4 प्राप्त गरेको मत र राष्ट्रिय स्वतन्त्र पार्टीको जो बढ्दै गएको क्रेज छ त्यसबाट माओवादी केन्द्र केही हच्किएको अवस्थामा निश्चय नै पुगेको भनेर भन्न सकिन्छ यसपटकको उपनिर्वाचनमा उम्मेदवारी दिने भनेर माओवादी केन्द्रले भनेको छ माओवादी केन्द्रले यो घोषणा गरिसकेको छ तर उसले उम्मेदवारको टुङ्गो लगाइसकेको छैन माओवादीको कोशी प्रदेश कमिटीका तर्फबाट 4 व्यक्तिहरूको नाम सिफारिस गरिएको छ केन्द्रमा उम्मेदवारीका लागि भनेर तर ती 4 नाम माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा आइ त पुगेको छ तर ती नामका विषयमा माओवादी केन्द्रले कुनै छलफल अहिलेसम्म सुरु गरेको छैन यसको अर्थ माओवादी केन्द्र एक हिसाबले भन्ने हो भने त्यहाँ उम्मेदवारी दिने या नदिने भन्ने विषयमा अहिले पनि अन्योलमा रहेको छ भलै माओवादी केन्द्रले यसअघि उम्मेदवारी दिने भनेर भने पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयमा आएर माओवादी केन्द्रले आफूहरूलाई सहयोग गर्छ भनेर जुन विश्वास व्यक्त गर्नुभएको छ कतै त्यस्तै त गर्दैन माओवादी केन्द्रले यो प्रश्न स्वाभाविक रूपमा यति बेला उठेको छ अघि मैले यहाँहरूका माझमा भनिरहेको थिएँ कि माओवादी केन्द्रको बाध्यता के छ भनेर आजको यो भिडियोमा हामी चर्चा गर्छौँ भनेर जो भनेको थिएँ माओवादी केन्द्रको बाध्यता उम्मेदवारी घोषणा गर्ने या नगर्ने भन्ने सन्दर्भमा एक त जितिन्छ या हारिन्छ भन्दा पनि माओवादी केन्द्रले गत वर्ष प्राप्त गरेको समानुपातिक तर्फको मतलाई अगाडि राखेर हेर्दै गर्दा आफू निकै पछाडि भएको अनुभूति उसलाई भइरहेको छ त्यसैले त्यहाँ लज्जाजनक मत पो प्राप्त गरिने हो कि त्यो भएर उम्मेदवारी घोषणा गर्नका लागि नहतारिँदा पो ठिक हुन्छ कि भनेर माओवादी केन्द्रले सोचिरहेको भनेर माओवादी केन्द्रकै केही नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन् उसको अब यो समस्या माओवादी केन्द्रको यो एउटा मुख्य उसले देखिरहेको उसले सोचिरहेको मुख्य विषय यो हो एउटा र अर्को चाहिँ गत वर्ष मङ्सिर 4 निर्वाचनमा नेपाली काङ्ग्रेसलाई उसले समर्थन गरेको थियो भनेको त्यो क्षेत्रमा माओवादी केन्द्रले के बुझेको हो भनेदेखि आफ्ना तर्फबाट उम्मेदवार घोषणा गर्दाखेरि पनि जित्ने अवस्था छैन र सँगसँगै त्यो क्षेत्रमा आफूभन्दा नेकपा एमाले माओवादी केन्द्रहरू नै बलियो छन् भन्ने उसको पुरा पुर बुझाइ हो त्यो बुझाइका कारणले नै उति बेला पनि माओवादी केन्द्रले इलाम 2 आफ्नो तर्फबाट दाबी नगरेर त्यो क्षेत्र नेपाली काङ्ग्रेसका लागि छोडिदिएको थियो त्यति बेलाको गठबन्धनमा कस्तो थियो भने जुन क्षेत्रमा जुन दल बलियो अवस्थामा छ बलियो अवस्थामा देखिन्छ त्यही दललाई नै
छोड्ने भन्ने त्यो खालको सहमति थियो. त्यसैले माओवादी केन्द्र बलियो भएको ठाउँमा नेपाली काङ्ग्रेसले छोडेर, त्यति बेला नेकपा एकीकृत समाजवादी पार्टीले छोडेर माओवादी केन्द्रलाई साथ दिएका थिए भने नेपाली काङ्ग्रेस या एकीकृत समाजवादी पार्टी बलियो रहेको ठाउँमा माओवादी केन्द्रले आफूले छोडेर उनीहरूलाई साथ दिएको अवस्था थियो. त्यो गठबन्धन हुँदाको कुरा भयो. अब यति बेला चाहिँ माओवादी केन्द्र उम्मेदवारी घोषणा गरेर चुनावी मैदानमा जानुभन्दा र गत वर्ष आफूले समानुपातिकतर्फ जति मत ल्याइयो त्यो मत जोगाएर मात्रै बसिरहनुभन्दा कोही कसैलाई समर्थन गर्न पाए चाहिँ हुन्थ्यो भन्ने मनस्थितिमा रहेको भनेर माओवादी केन्द्रका नेताहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्. त्यही भएर पनि उसको उम्मेदवारी घोषणा ढिला भइरहेको भन्ने बुझिएको छ. तर माओवादी केन्द्रलाई कति अप्ठ्यारो छ भने अहिले सरकारमा रहेका दल, जो दुई दलको कुरा गरौँ, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी. नेकपा एमाले त्यो क्षेत्रमा यसअघि चुनाव जितेको दल हो इलाम दुईमा, र समानुपातिकतर्फ यसअघि सबैभन्दा धेरै मत प्राप्त गरेको दल पनि हो, जो आफूसँगै यति बेला सरकारमा छ. उसलाई समर्थन गरौँ भनेदेखि त्यो समर्थन गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा गठबन्धन गरेको, सरकारभित्रै रहेको एउटा दलका विरुद्धमा अरू दलहरू एक ठाउँमा उभिएको अर्थ लाग्न सक्छ. र कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो क्षेत्रमा निर्वाचनमा पराजय भोग्नु पर्यो, माओवादी केन्द्रले नेकपा एमालेलाई समर्थन गरेका कारणले भनेदेखि, त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी कतै बिस्किएर सरकारबाट बाहिरिने त होइन भन्ने यो डर माओवादी केन्द्रलाई छ. अनि अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गठबन्धन चुनावमा नगर्ने त भनेको छ, यद्यपि ल हाम्रो समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ भनेर भनिदिउँ भनेदेखि नेकपा एमाले भड्किने, नेकपा एमाले बिस्किने, र अहिलेको सरकारबाटै ऊ बाहिरिने पो हो कि भन्ने यो डर माओवादी केन्द्रलाई छ. त्यसरी माओवादी केन्द्रले न त नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्वाङलाई सजिलैसँग समर्थन गर्न सक्छ चाहेर पनि, न त राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूलाई चाहेर पनि सजिलैसँग समर्थन गर्छ. समर्थन गरौँ भन्दा पनि माओवादी केन्द्रलाई अप्ठ्यारो छ, अनि उम्मेदवारी दिउँ भन्दा पनि माओवादी केन्द्रलाई अप्ठ्यारो छ. किनकि उम्मेदवारी दिँदाखेरि पनि त्यो क्षेत्रमा आफूहरू बलियो नरहेको बुझाइ माओवादी केन्द्रका नेताहरूको छ. त्यसैले उम्मेदवारी दिएर थोरै मत प्राप्त गरेर अरूका अगाडि माओवादी केन्द्रको अवस्था झन्झन खस्कँदो खस्कँदो रहेछ भनेर देखाउनुभन्दा बरु उम्मेदवारी नै दिएन र अर्को कुनै दललाई समर्थन गरियो भने त माओवादी केन्द्रको मत यति भन्ने कुरा त बाहिर आएन भन्ने बुझाइ पनि माओवादी केन्द्रका नेताहरूको छ. त्यसैले पनि माओवादी केन्द्र सगभर उम्मेदवारी दिनै नपरे हुन्थ्यो भन्ने यो सोचाइमा रहेको भनेर माओवादी केन्द्रकै केही नेताहरूले अनौपचारिक कुराकानीका क्रममा बताउने गर्नुभएको छ. माओवादी केन्द्र यसरी अप्ठ्यारो स्थितिबाट गुज्रिरहँदा अब माओवादी केन्द्रले के गर्ला त, त्यहाँ उम्मेदवारी दिएला या नदिएला? पहिलो कुरा चाहिँ माओवादी केन्द्रले उम्मेदवारी घोषणासम्म चाहिँ गर्न सक्छ भनेर राजनैतिक विश्लेषकहरू भन्ने गर्छन्. माओवादी केन्द्रले उम्मेदवारी घोषणा गर्छ तर अन्तिम समयमा पुग्दाखेरि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्वास राय जस्तै नेकपा एमालेका उम्मेदवारलाई उसले समर्थन गर्छ भनिन्छ. यसरी माओवादी केन्द्रले नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्दाखेरिको त्यति बेला त्यो तर्क चाहिँ के हुनसक्छ माओवादी केन्द्रको भने, हामी कम्युनिस्ट घटकहरू एक हुने त्यो अभियानमा छौँ, कम्युनिस्ट घटकहरू एकत्रित हुने, फेरि सङ्गठित हुने, र फेरि हामी पार्टी एकीकरणको त्यो प्रक्रियासम्म पुग्न सक्ने हामी त्यो सोचमा छौँ, त्यो भएर
सिद्धान्त कम्युनिस्ट सिद्धान्त मिलेको दललाई हामीले समर्थन गर्यौँ। यसको अर्थ कम्युनिस्ट सिद्धान्त बोकेको दल नेकपा एमालेलाई समर्थन गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्नु होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा गठबन्धन चुनावी गठबन्धन गरेको होइन। त्यो नेपाली काङ्ग्रेसलाई हराउनका लागि हामीले यस्तो प्रकारको चुनावी तालमेल गऱ्यौँ भनेर भन्न सजिलो हुनसक्छ, यसरी अगाडि बढ्दा चाहिँ भन्ने खालको बुझाइ पनि माओवादी केन्द्रका नेताहरूको हुनसक्छ। माओवादी केन्द्रले अर्को के पनि बुझेर सोचेर नेकपा एमालेलाई समर्थन गर्न सक्ला भनेर आकलन गर्न सकिन्छ भने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी विश्वास व्यक्त गर्नुभएको छ कि अन्तिम समयमा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले हामीलाई समर्थन गर्छन् र हाम्रो मत धेरै हुन्छ भनेर जुन उहाँले विश्वास व्यक्त गर्नुभएको छ, यो उहाँको विश्वास कसरी पनि पुरा हुनसक्छ भनेदेखि माओवादी केन्द्रलाई त्यो के उसले के पनि सोच्न सक्छ भने, अहिले यो इलाम दुईको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने हो भने आउँदो 84 निर्वाचनमा एमालेसँगको गठबन्धनको ढोका खुल्छ, ताकि नेपाली काङ्ग्रेसले 84 चुनावमा गठबन्धन नगर्ने भनेर जुन प्रकारको बहस उसको महासमितिको बैठकमा चलायो त्यसबाट माओवादी केन्द्र रुष्ट भएर नेपाली काङ्ग्रेससँगको त्यो सत्ता सहयात्रा टुङ्ग्याएको भनेर माओवादी केन्द्रकै अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टममा नै, संसदको रोस्टममा नै भन्नुभएको छ कि गठबन्धन हामी चुनावी गठबन्धन गर्दैनौँ यो गर्दैनौँ भनेर भनिसकेपछि हामी टाढिएका हौँ, एउटा कारण त्यो पनि हो भनेर उहाँले भनिसक्नु भएका कारणले अब 84 एमालेसँगको गठबन्धनको त्यो ढोका खोल्नका लागि भए पनि अहिले माओवादी केन्द्रले नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्न सक्ने यो आकलन गर्न सकिन्छ। समग्रमा भन्दाखेरि माओवादी केन्द्रका तर्फबाट अब कसलाई समर्थन होला के होला, या नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन विश्वास छ कि अन्तिम समयमा माओवादी केन्द्रले हामीलाई समर्थन गर्छ भन्ने, त्यो विश्वास पुरा नहोला, माओवादी केन्द्र चुनावी मैदानमा नै त्यो उत्रिएला, अन्तिमसम्म ऊ लडिरहला, त्यो के हुन्छ त्यो ठ्याक्कै यही चाहिँ भन्न सकिन्न। तर अर्को के हो भने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन विश्वास छ नि माओवादी केन्द्रले अन्तिम समयमा आएर हामीलाई समर्थन गर्छ भन्ने, त्यो विश्वास त्यसरी एमालेका अध्यक्षले बोक्दा बोक्दै पनि माओवादी केन्द्रले यदि नेकपा एमालेका उम्मेदवारलाई समर्थन गरेन भनेदेखि त्यति बेला नेकपा एमाले माओवादी केन्द्रसँग रिसाउन सक्छ, नेकपा एमाले माओवादी केन्द्रसँग को जुन सत्ता सहयात्रा हो त्यो सत्ता सहयात्रालाई उसले त्यस्तो सहज नसोच्न सक्छ र यस अघि जसरी संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको थियो कि हामी धोका पाएका पाएका एक ठाउँ उभियौँ भने के हुन्छ नि प्रधानमन्त्रीज्यू भनेर जे भन्नुभएको थियो, त्यस्तै बाटो पनि नेकपा एमाले लिन सक्छ भन्ने यो डर माओवादी केन्द्रलाई छ। त्यसैले माओवादी केन्द्र एकदमै बाध्यात्मक परिस्थितिबाट, एकदमै अन्योलग्रस्त अवस्थाबाट गुज्रिरहेको स्थिति छ। तर के हो फेरि भनेदेखि, माओवादी केन्द्रले उम्मेदवारी घोषणा गरेर अगाडि बढ्दाखेरि पनि अहिलेको जुन सत्ता गठबन्धन हो यसमा केही थोरै भए पनि त्यो तिक्तता उत्पन्न हुनसक्छ, किनकि अघि भनियो नेकपा एमाले खुसी हुँदैन, किनकि नेकपा एमालेका अध्यक्षको विश्वास छ माओवादी केन्द्रले अन्तिम समयमा भए पनि आफूहरूलाई सहयोग गर्छ भन्ने। अनि यदि गठबन्धन का रूपमा भनौँ न नेकपा एमालेलाई समर्थन गरेर जाने हो भने पनि यता राष्ट्रिय स्वतन्त्र पार्टी रिसाउन सक्छ, यो चाहिँ यथार्थ हो। र अब
माओवादी केन्द्रले यो यथार्थका यथार्थताका बिचमा पनि जो कसैलाई समर्थन गरे पनि त्यो समर्थन पाउने दलको मत चाहिँ बढ्छ नै, किनकि अघि नै भनियो समानुपातिकतर्फ गएको मङ्सिर 4 को निर्वाचनमा माओवादी केन्द्रले 5,153 मत प्राप्त गरेको क्षेत्र हो त्यो क्षेत्र। अब माओवादी केन्द्रले मतदाताहरू आफूलाई विश्वास गर्ने मतदाता त्यही रूपमा जोगाउन सकेको छ या छैन, बढाएको छ या छैन, या घटेको छ या के छ, त्यो चाहिँ अहिले भन्न सकिएन। तर उसको मत चाहिँ निर्णायक मत चाहिँ हुने देखिन्छ। माओवादी केन्द्रले नेकपा एमालेलाई समर्थन गरेको स्थितिमा नेकपा एमाले थप बलियो रूपमा अगाडि नबढ्ला भन्न सकिन्न, जुन विश्वास नेकपा एमालेका अध्यक्षले गर्नुभएको छ। र चुनावमा त्यो एक खालको मनोविज्ञान पनि त्यो बढ्छ, त्यो मनोभाव पनि दरिरो बन्दै जान्छ कि ओहो, माओवादी केन्द्र, एमाले, नेकपा एकीकृत समाजवादी पार्टी एक ठाउँमा उभिए, अब यिनीहरूले नै जित्छन् भन्ने खालको त्यो चर्चा परिचर्चा हुन थाल्यो भनेदेखि त्यसले पनि प्रभाव पर्न सक्छ भन्ने बुझाइ पनि उहाँहरूको हुनसक्छ। जे होस्, चुनावी मैदानमा जुन जुन दलहरू स्वतन्त्र उम्मेदवारहरू जो उत्रिनु भएको छ, यसपटक इलाम 2 को यो उपनिर्वाचन चाहिँ सबैले प्रतिष्ठाको विषय बनाउनु भएको छ। 84 को निर्वाचन 84 को भनेर जो भनिन्छ, 84 को निर्वाचन कस्तो होला त्यो पछि नै थाहा होला, तर त्योभन्दा कम प्रतिष्ठाको विषय यो उपनिर्वाचनलाई बनाइएको छैन। यो उपनिर्वाचनमा जितियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के लागिरहेको छ भने जनताको त्यो मनोभाव, जनताको त्यो मनोविज्ञान, रासोपाप्रतिको जुन त्यो क्रेज वात्तै बढ्न सक्छ र 84 पुग्दाखेरि धेरै सिट सङ्ख्या ल्याउन सकिन्छ यो निर्वाचनमा, यो उपनिर्वाचनमा जित्यो भने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। र नेकपा एमाले, नेपाली काङ्ग्रेस या माओवादी केन्द्र लगायतका दलहरू जो छन् उनीहरूले के बुझिरहेका छन् भने केही गरी यो निर्वाचनमा हारियो भनेदेखि अर्को निर्वाचनमा समग्रतामा निकै कठिन पर्न सक्छ र त्यति बेलाको चुनौती भनेकै रासोपा हुनसक्छ यदि रासोपाले जित्यो भने भन्ने बुझाइ ती दलहरूको रहेको छ। कसले जित्छ, के गर्छ, कस्तो माहौल बन्दै जान्छ, त्यो भोलिका दिनमा थप चर्चा गर्न सकिन्छ, थप विश्लेषण गर्न सकिन्छ र त्यहाँको जुन केही तथ्यका आधारमा पनि हामीले यसभन्दा अगाडि पनि केही भिडियो सामग्रीहरू तयार गरेका छौँ र थप तथ्यहरू हामी त्यहाँबाट सङ्कलन गरेर यहाँहरूका माझमा हामी केही प्रस्तुत निरन्तर रूपमा गरिरहनेछौँ। अहिले चाहिँ हामी यो भिडियो यति नै गर्छौँ र मूलत आजको यो भिडियोमा हामीले माओवादी केन्द्रको बाध्यता इलाम 2 को उपनिर्वाचन यसैको वरिपरि घुमेर हामीले केही चर्चा गरौँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।